episode. हामी आज के गर्दैछौँ आज something special. अहिले चाहिँ Thanksgiving season हो and we're about to go to हाम्रो एउटा सानो लोकेसन छ secret location. हामी त्यहाँ जानलाई प्याक गर्दैछौँ. We got some food ready. एकजना अलिकति वाइ रेडी अनि ठुलै खै तपाईँ खोजी छु म. What's up, guys? I know you guys are happy to see me again. So हामी चाहिँ आज Thanksgiving festival celebrate गर्नलाई भोलिको लागि एउटा absolute disastrous party भोलिको लागि थ्रो गर्नलाई we're going towards mineral wells. यहाँबाट 1 घण्टा जति पर एउटा लेक हाउस हामीले बुक गरेको छौँ and pretty much सबै कुरा रेडी भइसक्यो. हामी पनि जान रेडी भइसक्यो. हाम्रो घरबाट भर्खर बाहिर निस्कियौँ गाडीमा हैन अनि we are ready. हामी यो गाडीमा 5 जना छौँ. There's another car behind us. त्यहाँ 4 जना अनि अर्को एउटा गाडीमा 2 जना मान्छे आउँदैछ. हामी सो ओभरअल 11-12 जना हुनेछौँ. अनि the plan भनेको यसपालि something we're going to do something different. हामी सधैँ नेसनल पार्क हुन जान्थ्यौँ but somehow हाम्रो स्कुलको कारण वर्क लाइफ कारण यसपालि थ्याङ्क्सगिभिङको लागि हामीले केही प्लान बनाएको थिएनौँ एन्ड वी ह्याड अ विकेन्ड. सो विकेन्डको लागि के गर्ने भनेर अनि हामी डिनर मजाले सबैजना साथीभाइहरू भेला भएर लेट्स मेक गुड फुड होइन गुड डिनर अनि मजाले लेक हाउस बुक गरेर हामी त्यहाँ मजाले रेस्ट गर्ने अनि जस्ट स्पेन्ड द विकेन्ड भनेर त्यस्तो खाले प्लान बनाएको छौँ. आइपुगेको छौँ हाम्रो पार्टी गर्ने ठाउँमा. Right here. This is a beautiful house. अनि यहाँ आउने बित्तिकै सबले के गर्यो? He just did pooping, man. यहाँ आउने बित्तिकै सबले रुम छान्न थाल्यो के. कसले भ्यू भएको रुम, कसले ठुलो बेडरुम भएको रुम, कसले राम्रो रेस्टरुम भएको रुम. You know what I did? मैले गएर आची गरेँ. रेस्टुरेन्ट गएर के पाप हो र होइन नि. सो हाम्रो चलन के छ भने फर्स्टमै आएर everybody wants the best room, everybody wants the biggest room. So typically हामी whenever we're a group of like 10 or something Airbnb गर्छौँ होइन and then rather get the whole house. एक एउटा रुम लिएर सबै आफ्नो होटलमा रुममा बस्नुभन्दा Airbnb is so much better. That's what we think. तर अलिकति कम्पिटिसन त के भयो भने the first competition goes right here. सबैजनालाई फेभरेट स्पट चाहिने भइसकेपछि what they do is आफ्नो सामान यसरी छोडिदिने अनि अरूलाई चाहिँ हुन्छ नि assumption के they want us to assume कि उसले सामान छोडिदियो भन्दैमा उसको यो रुम हुन्छ भनेर. अनि किन होला भन्दाखेरि त look at this bathroom, this is a huge bathroom. त्यही भएर त्यहाँनिर एउटा होइन 2टा ब्याग छ. Girly gift, we don't do none of that shit, we're here for a party. And I got this special thing for the boys. I hope they like it. What do you think? What do you think? Nice big. Man, no Cuban, bro. Thank you, man. Yes, sir. Wicked. And we're already settled down right here. It feels like हाम्रै घर हो. धेरै यस्तो हुन्छ नि अस्ति 2 वर्ष अगाडि किनेर बिर्सेको हो. यसो पार्टी गर्न आएको. And then the first drink of the night. We're ready right here. So let's go, guys. Cheers!
यो ड्रिङ्कको नाम चाहिँ के हो भनिदिनु न। यो ड्रिङ्कको नाम चाहिँ टिडी बम हो। टिडी बमको नाम चाहिँ ठुलै बम हो। केटाहरूलाई चाहिँ पहिले मैले बेसार नुन पनि हाल्दै खुलाइदिन्थेँ। अब लेडिजहरू भएर मात्रै यो गरेको छेउमा ऊ हेर्दा ऊ हुन्थ्यो भाइ के हालेर चिनी बेसार नुन सबै हालेर त्यो केटाले कमाएर कस्तो मिठो भन्थ्यो। In the next 5 minutes, we're going to be playing beer pong. Get your partners ready. ड्रामा चाहिँ धेरै भयो बाँधिन पायो भने सही हुन्छ कि सिलाउन पायो स्वागत छ हजुरहरूलाई डे 2 मा। हाम्रो आज स्पेसल डे हो, थ्याङ्क्स गिभिङ। यहाँ हेर्नु हल्का अमेरिकन पाराले आएर अनि यहाँ छोरी मान्छेहरू नि सब रेडी भइसक्यो, थाकी पनि सक्यो, ऊ झिलिझिली बलिरह होइन। इट्स अन नाउ ब्रो। अब के हुन्छ भन्दा अब पार्टी मात्रै हुन्छ यहाँ, अरू केही हुँदैन। Thanksgiving dinner. We're so excited for this thing. I'm so done. You can see, you know, Peaky Blinders gang. अब हाम्रो फुडहरू नि सबै बनाइसक्यो and सँगै बस्ने खाने and we got this night for ourselves. रमाइलो हुनेवालामा छ। Stay with us. Stay tuned. Whoever did this Gatsby or whatever this And all thanks to this dude right here. This dude. सबै पकाएर उहाँले रेडी बनाइदिनु भयो हैन? बा ठुलै त इङ्ल्यान्डबाटै ट्रेनिङ लिएर आयो नि त यस्तो त हैन ठुलै? I can cook as good as I look. I kill in cooking and I kill the man too, man. Wish happy Thanksgiving. Ladies and gentlemen, we gather here all the way from Dallas, Texas. We gather here for Thanksgiving dinner. And I thank the Lord for this beautiful night, for this good dinner, this healthy chicken, and everything is so good. Thank Lord. Thank you everybody for being here. Let's enjoy the night. Happy Thanksgiving everybody. Amen.
मजाले डिनर गर्न पाइरहेछ है दिस इज आवर फर्स्ट थ्याङ्क्सगिभिङ टुगेदर यसरी रमाइलो भयो एन्ड होइन साउट आउट टु एभ्रीवन जसले लुगा लाएर आएर यस्तो चिटिक्क बसेर राम्रो भयो रमाइलो भयो भाइ फ्रेन्ड है, तो यार तो बेड खा ले यार